केपी ओलीले खेल्ने ठाउँ बाँकी नै छ। अब खेल सुरु हुन्छ, बल्ल सुरु हुन्छ खेल। अब मानिलिउँ न अविश्वासको प्रस्ताव राख्ला हैन, अविश्वासको प्रस्ताव राखेपछि प्रचण्ड पक्ष र अन्य पक्षले एकातिर मत गर्लान्, अरूले अर्कोतिर मत गर्लान्। त्यो बेला यो पार्टी विभाजनको हैसियत के हुन्छ त? पार्टी विभाजित भइसक्यो, यसको वैधता के हो? त्यो निर्कुल भइसक्यो। त्यो निर्कुल नभइकन अनि तत्त समूहका सांसदहरूले कहाँ कसरी मत हाल्छन्? नेकपा विभाजनको टुङ्गो र नेकपा संसदीय दलको नेताको टुङ्गो नलागेसम्म त्यो विषय पनि सही ढङ्गले निरूपण हुन सक्दैन, अहिले छैन, जाँदैन। मैले देख्दा अर्को मध्यावधिको सिफारिस हुन सक्छ। एक हल बाँधेर नेपाल र प्रचण्ड प्रधानमन्त्री खोज्न कहिले उत्तरतिर जान्छन्, कहिले दक्षिणतिर लाग्छन्, के थाहा भोलि मैसँग पनि हात जोडेर आउन सक्छन् भन्नुहुन्थ्यो। अब त्यो खेल सुरु हुन्छ। अब त अर्को हुनै सक्दैन नि। अब के हुन्छ भने यिनीहरूको डेलिगेसन जान्छ देउपा निवास, हजुर प्रधानमन्त्री भइदिनु पर्यो भन्छन् यिनीहरूले। अब बहुमत पुग्छ कि पुग्दैन, फेरि खेलको त्यहाँ प्रक्रिया सुरु हुन्छ। त्यसपछि डाक्टर साहबले भन्नुभयो प्रचण्डको त बोली लरमरिन थालिसक्यो नि, त्यो पनि हुन्छ भन्ने के छ र डाक्टर साहब? होइन, त्यहाँ जानु पर्छ, त्यहाँ दिन्छु भनेर होइन नि त, मनमा एउटा राखेर हजुर भइदिनु पर्यो। शेरबहादुरले पनि एक थोक त भन्छन् होला नि त। अब त्यसपछि त्यहाँ के स्थिति बन्छ, त्यो स्थिति अनुकूल भएन भने फेरि ओली भए ठाउँमा यो गर्न आउनु पर्यो, त्यही भनेको ओलीले। सबै सम्भावनाहरू ओपेन छ, किनभने दलीय व्यवस्थामा दलको कमान्डमा, संसदीय दलको कमान्डमा राजनीति हुँदासम्म नहुनेले जे भन्यो त्यो हुने हो। जस्तो यहाँ त चिफ व्हिप को त अब नेकपा भन्नेको अस्तित्व को मार्फत, कुन चिफ व्हिप मार्फत सांसदहरूलाई कुन प्रधानमन्त्रीलाई भोट हाल्ने, कुन नेतालाई भोट हाल्ने भन्ने सूचनाको वाहक को त नेकपाको को त? अहिलेसम्म मलाई लाग्छ देवगुरुङ हुन् क्यारे। अब पार्टी फुट्ने जस्तो कुरामा आयो, अदालतको निर्णयले फर्केर देवगुरुङ नै चिफ पाए। केपी ओलीले दिने हो आदेश, दुईजनाको अध्यक्षको त्यहाँ सही चाहिन्छ, उनीहरू दुईजनाले एक ठाउँमा हस्ताक्षर गर्छन् त। अब भनेपछि पहिलो भनेको त समूह निरूपण भयो। अब अहिले आएर त्यो पार्टीको आधिकारिकताको कुरा आयो, त्यसको निरूपण कसरी गर्ने त? पार्टी फुट्नको लागि दुवैमा 40-40% चाहियो, अनि त्यो केसँग त्यो छैन। अनि के हुन्छ? अध्यादेश केपी ओलीले ल्याउनु पर्यो, उनी नल्याउलान्, अनि के हुन्छ त्यसपछि? उनीहरू फुटेर जानु पर्यो। फुटेर जाने हो भने फेरि मकैको घोगो लिनु पर्यो, सूर्य केपी ओलीसँगै रहला। त्यसपछि रियल सङ्कट आउँछ, त्यसपछि रियल संवैधानिक सङ्कट आउँछ र फेरि मध्यावधि सिफारिस हुन्छ। के गर्नु छ तपाईँ? अब तर यो सबै त मतादेशको अनुकूल होइन नि त। हामीले त यो नगर्नको लागि सुविधाको बहुमत दिएको हो, यो नङ्गा नाच्नको लागि दिएको हो र भने उनीहरू त नङ्गा नाचे। यहाँ यस्तो बेलामा हाम्रो रवैया कस्तो भनेर सोध्न जाने भनेको चाहिँ जनता नै हो। र मैले के भनेको थिएँ भने यो 2/3 मास्नेलाई चाहिँ भ्याकुरो खेदाइखेद्नुपर्छ र त्यसको लागि म आफै राष्ट्रिय अभियान लिएर निस्किनेवाला छु र क्याटेगोरिकल्ली भन्नेवाला छु कि यो राजनीतिक अपराध गर्नेले कुनै हालमा जित्नु हुँदैन। यो हो नि मेरो चाहिँ माग त यो हो नि, मेरो पोजिसन चाहिँ यहाँ हो नि। केपी ओली फलानु मेरो पोजिसन होइन नि, तर सिनारियो चाहिँ यो। यसको बोझ नेपाली जनताले किन आफूले तलब भत्ता दिएर पालेका कार्यकर्ताले हामीलाई बोझ दिने अधिकार कसले दियो भनेको नि? डेमोक्रेसीमा जनता मालिक हो नि त, सोभरेन हुन्छ नि त पिपुल। यो गर्ने अधिकार उसलाई कसले दियो? मलाई भनिदिनु त कसले दियो? त्यसो एक थरीले चाहिँ अब नेकपा मिल्नुपर्छ भन्ने कुरा पनि गर्न थाले। शेरबहादुर देउवालाई नि भित्रभित्र मनमा चाहिँ कहीँ न कहीँ हिजो चुनाव भन्दै गर्दा पुनर्स्थापना भयो भने यी नेकपाहरू फेरि मिल्छन्, त्यो भएर चुनावमै जानुपर्छ भन्ने कुराले कहीँ न कहीँ मोटिभेट गरेको थियो कि भन्ने आशंका गर्न सकिन्छ। त्यो सम्भावना छ, नेकपा फेरि मिल्न सक्ने एउटा अन्डरस्ट्यान्डिङ हुन सक्ने सम्भावना छ। अब प्रचण्डले भनेको छ केपी ओलीसँग कुनै पनि किसिमको सहकार्य सम्भव छैन। अब कुन चाहिँ कसले भन्यो? यो लालबुझक्करले भन्यो होला, उसको बोली बिक्दैन बजारमा। नेकपा मिल्न सक्ने गुन्जाइस छैन, होइन छुट्न सक्ने पनि छैन नि डाक्टर साहब। गाँठो यसरी परेको छ कि अब तपाईँले भन्नुभयो त्यहाँनिर अब रगत बग्छ भन्नुभयो। राजनीतिमा त सबै सम्भावना हुन्छ कि, तर प्रचण्ड त सुप्रिमो हुन् नि। उनले भने केपीसँग कुनै किसिमको सहकार्य सम्भव छैन भनेपछि कहाँबाट त्यो हुन्छ त भनेको नि? मलाई बताइदिनु कहाँबाट हुन्छ त्यसको? मैले भनेअनुसार हुने हो भने त म आफू प्रविधि फर्मुला सूत्र फिट गरिदिन्छु, कसरी उनीहरू मिल्न सक्छन् त्यो सबै म परिकल्पना गर्न सक्छु। तर यसको परिकल्पनाकार त म होइन,
न यसको सुप्रिमो म हुँ, यसको सुप्रिमो त प्रचण्ड हुन्। उनी के भन्छन्, केपी ओलीसँग भन्नु पऱ्यो कुनै पनि किसिमको सहकार्य सम्भावना छैन भने काँड पार्टी एकता हुन्छ। काँड मिल्छ त यो। यहाँले देखेको सबैभन्दा गाँठो परेको विषय चाहिँ नेकपा संसदीय दल र नेकपा विभाजनको प्रश्न। त्यो गाँठो चाहिँ त्यति सजिलै फुक्ने अवस्था छैन अहिले। अब मैले त रक्तपात अब त्यहाँ हुन्छ। घनश्याम भुषालले मैदानमा रक्तपात हुन्छ भनेका थिए, मैले देख्दा रक्तपात चाहिँ अब त्यहाँ हुन्छ। किन? उनीहरू केपी ओलीलाई लतारेर विद्या भण्डारीलाई पछारेर भए पनि त्यहाँबाट बेदखल गर्नेपट्टि छन्। अब यो त कानुनी राज हो। एउटा प्रक्रियाभन्दा अर्को प्रक्रियाबाट त्यो चिज हुन सक्दैन। यो हाम्रो मतादेशको प्रतिकूल छ। तपाईँले यो 2/3 जो 2/3 नजिक छ, स्थिरताको लागि हो, यो समृद्धिको लागि हो। तपाईँ यसलाई सदुपयोग गर्न सक्नुहुन्न भने एकमात्र सही विकल्प भनेको वास्तवमा मध्यावधि नै हो। त्यसकारण मैले भने अदालतले राजनीतिको बाटो लियो भने कार्यकारीको सिफारिसलाई सदर गरिदिन्छ, संविधानको बाटो लियो भने बदर गरिदिन्छ। उसले संविधानको बाटो लियो, उसले कुनै अर्को बाटो लिएन। तर राजनीतिक रूपमा त यो ठिक छैन नि त। अब त राष्ट्रका दृष्टिकोणले फेरि जे अदालतले गर्यो यो उपयुक्त मैले किन भनेको भने अन्यथा हामी फेरि चुनावको नाममा समूह उपसमूह समीकरणमा जान्छौँ। चुनावी हिंसाहरू हुन्छन्, 1 खर्बको खर्च आउँछ यसमा। हाउस बोलाइसकेपछि नेकपाको वैधानिकताको प्रश्न आयो। त्यो आयो नि त। अनि त्यसको वैधानिकता कसले निर्क्युल गर्ने त्यो आयो नि त। मलाई लाग्छ त्यो फेरि अदालती प्रक्रियामा जाला। कानुनी रूपमा त नेकपा फुट्या छैन। 2टा अध्यक्षले कागज रिकमेन्ड गरेको बाहेक अरू कुनै कागज त्यहाँ सदर हुँदैन। त्यो निर्क्युल हुन्छ। रात्रै अग्राल पराए भोलि कसले देखेको छ? फेरि अर्को मध्यावधि सिफारिस पो हुन्छ कि? चरम संवैधानिक सङ्कट पो त्यहाँ उत्पन्न हुन्छ कि? निर्वाचन आयोगले कस्तो निर्देशन दिने हो? किनभने उसले त 2भन्दा 3 अध्यक्ष हामी चिन्दैनौँ भनिसक्यो। 1भन्दा 2 नेकपा छैन। त्यो दिन कसले देखेको छ र? त्यसकारण राजनीति सजिलो रेखाबाट अगाडि जाँदैन। यो बाङ्गो टिङ्गो घुम्ती रेखा हुँदै अगाडि बढ्छ। अब 13 दिनभित्र सहज तरिकाले संसद बैठक बस्ला भनेर भनिहाल्ने अवस्था पनि अहिले छैन। त्यसै बैठक बस्ला, तर त्यसलाई औपचारिकता दिनुपर्छ होला। कार्यपालिकाको उपस्थिति बिना त कुनै पनि कागज त अगाडि बढ्दैन होला। कार्यपालिकाले सिफारिस गर्नुपर्छ, सदर गर्नुपर्छ होला कि त्यसै हुन्छ होला त? त्यो त्यसै संसद भनेको भेडीगोठ जस्तै हो। भेडीगोठ पनि केरी भन्ने एउटा मूल भेडो हुन्छ, गोठालाहरू हुन्छन्, कुकुरहरू हुन्छन् वरिपरि, तिनको निर्देशनमा चल्छ त्यो। होइन, अहिले त बाध्यात्मक अवस्था छ नि त। 13 दिनभित्र जसरी भए पनि संसद बैठक आह्वान गर्नु पर्यो। यहाँबाट त भाग्न मिल्दैन नि त कार्यपालिका। बुझेँ, छल्ने बाटै छैन नि कार्यपालिकालाई। छल्ला भनेर न दिनै तोक्दियो त अदालतले। बुझेँ। अब कागज त प्रक्रियाबाट राष्ट्रपति कहाँ जानु पर्यो होला नि त, होइन कि? त्यसै जान्छ होला त? त्यो प्रक्रियाबाटै जानु पर्ला। प्रक्रियाबाट जानुपर्छ होला, होइन? प्रक्रिया गएपछि आह्वान हुन्छ होला राष्ट्रपतिबाट, आह्वान हुन्छ होला, होइन? आह्वान भइसकेपछि अनि त्यहाँ कुन दल के कसो भन्ने कुरा पनि त आउँछ होला। कुन दल के त? अहिले नेकपा कुन चाहिँ दल हो त? कुन चाहिँ नेकपा हो अहिले? को चाहिँ नेकपाको अध्यक्ष हो? त्यसको घनचक्कर अब सुरु हुन्छ फेरि। अब नेकपाको वैधानिकताका विषय अब फुट्ने नफुट्ने यी यावत विषयहरू अगाडि बढ्छ। हो नि त। चिफ व्हिप को हो त अहिले? अहिले दलको आदेश त्यहाँ कसले तामेल गर्ने? अनि उहाँहरूले त आफ्नो गुटको प्रचण्डलाई बनाएर राख्नु भएको छ। केपी ओली फेरि यसै पनि संसदीय दलको नेता हुँदै हुनुहुन्छ वैधानिक रूपमा पुरानो हिसाबमा। अब त्यहाँ सुरु भयो होला। त्यसो भने संसदीय दलमा आउनु पर्यो, संसदीय नेता छनौट गर्नु पर्यो। त्यसपछि केपी ओलीको कति भन्ने कुरा त अनि पो निर्गोल हुन्छ। यहाँबाट तपाईँले निर्गोल गरिदिने हो केपी ओली के हुन् के होइनन् भन्ने कुरा? केपी ओली सहितको संसदीय दलको बैठक बस्नु पर्यो नेकपाको। अब बिना केपी ओली कसरी हुन्छ त भने? कानुनी रूपमा त्यो पार्टीको अध्यक्ष केपी ओली हो, त्यो संसदीय दलको नेता केपी ओली हो। अब शक्तिशाली प्रधानमन्त्री उहाँ हुनुभयो अदालतको निर्णयपछि। हिजो पो काम चलाउ हुनुहुन्थ्यो त। अब त पुस 4 गते जानुभयो, होइन? पुस 4 गते केपी ओलीको के हो कार्यकारी हैसियत मलाई भनिदिनु त? त्यसपछि पो
काम चलाउ थियो। हिजोबाट अहिलेसम्म त केपी ओली झन् शक्तिशाली बने रहेछ है। स्वतः ए बाबा उनले त त्यहाँ पुर्याइदियो नि त अदालतले। काम चलाउ प्रधानमन्त्री भन्थ्यो, अब शक्तिशाली प्रधानमन्त्री बनाइदियो। अब पुरानो अवस्थामा फर्कियो नि त प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री। 5 गते यताका सबै निर्णयहरू बदर भए। अब 3-4 गतेको ठाउँमा प्रधानमन्त्री पुग्यो भन्नुको मतलब शक्तिशाली प्रधानमन्त्री केपी ओली भए। अब उनी चाहिँ नेकपाका अध्यक्ष हुन्। तिनको विधानमा के छ भने 2 जना अध्यक्षले लेखेको कागज मात्रै वैधानिक हुन्छ। त्यो जोनमा पुग्यो नि त विषय। अब संसद आह्वान गरिन्छ, प्रधानमन्त्रीले सिफारिस गर्नु पर्यो, अदालतको कुरा त कार्यकारी मार्फत त्यहाँ जानु पर्यो होला नि त। समय सीमा तोकेको छ, ल आह्वान होला, ल ठिक छ। प्रधानमन्त्रीमाथि त सोझै अविश्वासको प्रस्ताव जान्छ नि। त्यस्तो अवस्थामा कसरी जान्छ, कसले लान्छ? त्यो लान्छन् प्रचण्ड माधव समूहका सांसदहरू लान्छन्। उनको वैधानिकता के हो? त्यो त अहिले द्वन्द्वमा छ नि त, कि छैन? विवादमा छ नि त्यो, कि छैन? विवादमा छ भने त्यसलाई निरूपण नगरिकन अरू प्रक्रिया सहज अवस्था छ त अहिले हाउसको। बैठक अदालतले चाहिँ यथास्थानमा न फर्काइदियो। मान्नुहोस् नेकपा विभाजित छैन, खालि अहिले त पुस 4 गतेको अवस्थामा मात्र पुर्याइदिएको। पुस 4 गते गयो यो। अब पुस 4 गते के छ त भन्दा त्यहाँ एउटा नेकपा छ, त्यसका 2टा पार्टी अध्यक्ष छन्, त्यसको महासचिव विष्णु पौडेल हुन्। त्यसको निरूपण कसले गर्ने त? अब मैले गरिदिने हो भने त यो सबै यिनीहरूलाई गर्ने अधिकार छैन भन्छु म। किनभने 2/3 हामीले मत दिएर उनीहरूलाई 5 वर्षको लागि स्थिर सरकारको पक्षमा दिएको जनादेशभन्दा दाहिने देब्रे हामी मान्दैनौँ। अब यहाँ अदालत आइपुग्यो, प्रचण्ड र केपीको द्वन्द्व आइपुग्यो, त्यो नेपाली जनताको विषय हो। संसदीय दलको नेताबाट केपी ओलीलाई हटाउने पनि त गर्न सक्छन् नि, उनीहरूले गर्न सक्छन्। संसदीय दलको बैठक आह्वान गरेका छन् उनीहरूले। ठिक छ, त्यसपछि कति शक्ति कति कसको पक्षमा हुन्छ त? त्यसको चाहिँ संवैधानिक प्रक्रिया के हुन्छ त? ल संसदीय दलको बैठक बस्यो र दलको नेता चाहिँ छनौट गर्नुपर्ने कुरा भयो। त्यस्तो भयो भने त सहज तरिकाले प्रधानमन्त्री बदल्यो। त्यस्तो भएन भने ल मानिलिउँ त्यहाँ भए त फेरि पहिले हुन्थ्यो होला नि भन्ने प्रश्न पनि छ। मानिलिउँ त्यहाँ फेरि केपी ओलीले कमान्ड गर्यो भने के हुन्छ त? यदि संसदीय दलको बैठक बसेर संसदीय दलमा केपी ओलीले बहुमत पुर्यायो भने के हुन्छ त? एउटा कल्पना एज इट इज रहन्छ त्यही सरकार। अनि त्यसपछि के हुन्छ त भनेपछि राजनीति चाहनाले निर्कुल गर्दैन, राजनीति शक्तिले निर्कुल गर्छ। अब कसको शक्ति कति त? त्यसो भने संसदीय दलमा जानु पर्यो। हिजो अब केपी ओली ढल्यो भनेर अबिर जात्रा, माला, विजय उत्सव, दुनियाँ केक खानेदेखि लिएर लड्डु खाइसके, त्यसको औचित्य छैन। त्यसो भए अझै खेल बाँकी छ। त्यो त बाबुरामले दिल्लीबाटै भनेको रहेछ, हर्षोल्लास गर्ने समय होइन, आत्मसमीक्षा गर्ने बेला हो। मलाई लाग्छ त्यो सबभन्दा करेक्ट छ। आज हामी कोही हो, मैले भनिहालेँ नि, यो त कोही हारेको जितेको कुरा होइन, खालि यो देश हारेको कुरा मात्रै हो। यिनीहरूलाई थाहा छैन क्या यो किन भइरहेको भनेर। के थाहा छ? मैले अहिले तपाईँलाई सोधेँ भने यु कान्ट से हाउ अल दिस ह्यापन, यु कान्ट से, एब्सोल्युटली कान्ट से। कसरी किन भयो यो घर? जनताको आदेश हो यो? यिनीहरूलाई यो गर्ने अधिकार छ? यिनीहरूले लड्डु अमिलो हुन सक्ने सम्भावना अझै पनि रहन्छ। अनि सम्पूर्ण कुरा बाँकी भनेको होइन। प्रधानमन्त्री पुरानो अवस्थामा फर्के। अब अदालती निर्णयअनुसार 13 दिनभित्र हाउस बस्नु पर्छ। केपी ओली प्रधानमन्त्रीको रूपमा त्यहाँ जान्छ, नेकपाको शक्तिशाली प्रधानमन्त्री, नेकपाको अध्यक्षका रूपमा त्यहाँ जान्छ। अनि तँलाई मान्दिनँ अदालतले हराइदियो भन्ने अदालतले हराएकै छैन नि। संसद पुनर्स्थापना गरेको पुस 4 गतेमा मात्र फर्काइदिएको। अब खेल खेल्दै गर्छ, संसदबाट गएर मात्र भनिदियो। बस केपी ओलीले खेल्ने ठाउँ बाँकी नै छ। अब खेल सुरु हुन्छ, बल्ल सुरु हुन्छ खेल। अब मानिलिउँ न अविश्वासको प्रस्ताव राख्ला होइन, अविश्वासको प्रस्ताव राखेपछि प्रचण्ड पक्ष र अन्य पक्षले एकातिर मत गर्लान्, अरूले अर्कोतिर मत गर्लान्। त्यो बेला यो पार्टी विभाजनको हैसियत के हुन्छ त? पार्टी विभाजित भइसक्यो, यसको वैधता के हो? त्यो निर्कुल भइसक्यो। त्यो निर्कुल नभइकन अनि तत्त समूहका सांसदहरूले कहाँ कसरी मत हाल्छन्? नेकपा विभाजनको टुङ्गो र नेकपा संसदीय दलको नेताको टुङ्गो नलागेसम्म
त्यो विषय पनि सहज ढङ्गले निरूपण हुन सक्ने अवस्था अहिले छैन, जाँदैन। मैले देख्दा अर्को मध्यावधिको सिफारिस हुन सक्छ प्रधानमन्त्रीबाट, रङ होला राइट होला म त्यहाँ जान्न, तर त्यो हुन सक्छ। अब के गर्ने फेरि फेरि सुरु हुन सक्छ। यस, तर अदालतले त स्पष्ट रूपमा असंवैधानिक भनेर किटान गरिदियो नि, सबै व्याख्या गर्यो 76 1 2। अब त्यो खाली कानुनी पाटोहरूसँग बहस गरौँला, फेरि प्रधानमन्त्रीले त्यो आँट गर्नु त फेरि प्रधानमन्त्री सिद्धिने बाटो हो नि त त्यो त। अहिले पो काम प्रधानमन्त्री सिद्धिएका छैनन् त भने यिनीहरूले त यो त नियति हो हाम्रो। त्यसकारण हामीले भन्यौँ यो हाम्रो मतादेशको प्रतिकूल छ। तपाईँले यो 2/3लाई जो 2/3को नजिक छ, स्थिरताको लागि हो, यो समृद्धिको लागि हो, तपाईँ यसलाई सदुपयोग गर्न सक्नुहुन्न भने एकमात्र सही विकल्प भनेको वास्तवमा मध्यावधि नै हो। त्यसकारण मैले भने अदालतले राजनीतिको बाटो लियो भने कार्यकारीको सिफारिसलाई सदर गरिदिन्छ, संविधानको बाटो लियो भने बदर गरिदिन्छ। उसले संविधानको बाटो लियो, उसले कुनै अर्को बाटो लिएन। तर राजनीतिक रूपमा त यो ठिक छैन नि त। अब त राष्ट्रका दृष्टिकोणले फेरि जे अदालतले गर्यो यो उपयुक्त मैले किन भनेको भने अन्यथा हामी फेरि चुनावको नाममा समूह उपसमूह समीकरणमा जान्छौँ। चुनावी हिंसाहरू हुन्छन्, 1 खर्बको खर्च आउँछ यसमा, ठुलो खर्च हो त्यो 1 खर्ब भनेको। अब अहिले हाम्रो राजनीतिक अभ्यास हेर्ने भने हाम्रो राज्यको सम्पूर्ण साधन स्रोत यिनै खरबेहरूलाई पाल्दा पाल्दै सिद्धिरहेको छ। 60% टोटल बजेटको रकम चाहिँ यिनीहरूकै लागि तलब भत्तामा जान्छ, 20% वित्तीय व्यवस्थापन भन्छन् ऋण ब्याज यस्तोमा, बाँकी 20% मात्रै विकास निर्माणमा लाग्ने हो। त्यसको पनि 50% पनि पुँजीगततर्फ खर्च नभएको गरिबीको कारणले हामी गरिबीको दुश्चक्रमा छौँ। त खालि यो को प्रधानमन्त्री हुने, को मध्यावधिमा जाने, कसकी बुहारी के हुने, कसकी स्वास्नी के हुने मात्रै किन मलाई रात दिन डिबेट गराउनुहुन्छ। बिहानै मलाई जापानबाट एउटा फोन आएको थियो, पत्रकारहरूले हजुरको पक्षमा पनि 2 शब्द बोलिदिनु पर्यो, यति गरिकन अन्तर्वार्ता लिने, उल्टो बदनामी खप्नुपर्ने, त्यसमा चाहिँ पत्रकारहरू 1 शब्द पनि नबोल्ने, यो पनि प्रश्न के हो जापानको तर्फबाट सोधिदिनु पर्यो भन्दै थिए। सारा मान्छे सचेत भइसक्यो नि, अब त नागरिक पनि सचेत भइसक्यो। नागरिकले पनि नेताहरू किन यो गर्दा रहेछन् कसो गर्दा रहेछन् भन्ने हिसाब गर्न थालिसके। त्यो सबै कुरालाई हामीले व्यष्टिमा होइन समष्टिमा भन्नुपर्यो, मिडियाका माध्यमबाट सम्प्रेषण गर्ने यो गुरुतर दायित्व त अब हामीसँग पनि भयो नि। कुनै गोर्खापत्र त चलाइरहेको छैनौँ नि हामी, जहाँ सरकारको चाहिँ खालि गोपी किन कौ मात्रै वाचन गरिन्छ। जनताको के चाहना हो त? यस्तो डाक्टर साहब यहाँले भन्नुभयो, यहाँले देखेको सबैभन्दा गाँठो परेको विषय चाहिँ नेकपा संसदीय दल र नेकपा विभाजनको प्रश्न। त्यो गाँठो चाहिँ त्यति सजिलै फुक्ने अवस्था छैन अहिले। अब मैले त रक्तपात अब त्यहाँ हुन्छ, घनश्याम भुषालले मैदानमा रक्तपात हुन्छ भनेका थिए, मैले देख्दा रक्तपात चाहिँ अब त्यहाँ हुन्छ। किन? उनीहरू केपी ओलीलाई लतारेर विद्या भण्डारीलाई पछारेर भए पनि त्यहाँबाट बेदखल गर्नेपट्टि छन्। अब यो त कानुनी राज हो, एउटा प्रक्रियाभन्दा अर्को प्रक्रियाबाट त्यो चिज हुन सक्दैन। फेरि संसदीय दलमा लगभग सांसद सङ्ख्या हाराहारीमा रहेछ दुवै पक्षको। डाक्टर साहबले अगाडि भन्नुभयो तिनीहरू पनि भेडा गोठाला त होइनन् होला, तिनीहरूले पनि केही त त्यहाँ गर्लान् भनेपछि यो विषय चाहिँ अब बढी पेचिलो, यो विषय त्यहाँनिर हुने। त्यसैले त हामीले बरु मध्यावधि भनिदिने कारणै त्यही थियो नि। किन जनादेशै होइन क्या त्यसको लागि, लडाइँको लागि त मतादेशै होइन नि हाम्रो। उनीहरू लड्नै पाउँदैन, लड्ने हो भने हामीबाट भएन, हामी बिदा पाऊँ भन्नुपर्छ, उनीहरूले छुट्टी लिनुपर्छ। ठिक छ, त्यस्तो बेलामा कुनै अर्को प्रधानमन्त्री सहज तरिकाले ल्याउँछन् भने हामीलाई टेन्सन दिँदैनन्, हाम्रो दिमाग चाट्दैनन् भने ओके, हामीलाई टेन्सन दिने त अधिकारै छैन। किन हामीले यसको विरुद्धमा मत दिएको हो नि त? यो त हामीले 20 वर्ष बेहोऱ्यौँ नि त, गएको 15-16 वर्ष होला 63 गणना गर्दाखेरि। त्यो अवधिलाई जस्तो संविधानमा पनि मध्यावधिको विषय किन राखिएन भने हामीले मध्यावधिलाई पटक पटक दुरुपयोग गर्यौँ। संविधानका परिकल्पनाकारहरूले नै, हामीले होइन नि, यिनै नेताले हो नि त मध्यावधिको क्लजै त्यहाँ राखेन। मध्यावधिको क्लज नराखेको कारण चाहिँ के थियो भने हामी अस्थिरताको पुनरावृत्ति गराउँदैनौँ। तर अस्थिरताको पुनरावृत्ति त हुने नै भयो नि त, अब अपरिहार्य भयो नि त। अब यसको बोझ नेपाली जनताले किन आफूले तलब भत्ता दिएर पालेका कार्यकर्ताले हामीलाई बोझ दिने अधिकार कसले दियो भनेको नि?
डेमोक्रेसीमा जनता मालिक हो नि त, सोभरेन हुन्छ नि त पिपुल। यो गर्ने अधिकार उनलाई कसले दियो मलाई भनिदिनु त, कसले दियो? त्यसो एक थरीले चाहिँ अब नेकपा मिल्नुपर्छ भन्ने कुरा पनि गर्न थाले। शेरबहादुर देउवालाई नि भित्रभित्र मनमा चाहिँ कहीँ न कहीँ हिजो चुनाव भन्दै गर्दा पुनर्स्थापना भयो भने यी नेकपाहरू फेरि मिल्छन्, त्यो भएर चुनावमै जानुपर्छ भन्ने कुराले कहीँ न कहीँ मोटिभेट गरेको थियो कि भन्ने आशंका गर्न सकिन्छ। त्यो सम्भावना छ, नेकपा फेरि मिल्न सक्ने एउटा अन्डरस्ट्यान्डिङ हुन सक्ने सम्भावना छ। अब प्रचण्डले भनेको छ केपी ओलीसँग कुनै पनि किसिमको सहकार्य सम्भव छैन। अब कुन चाहिँ कसले भन्यो? यो लालबुझ कसले भन्यो होला? उसको बोली बिक्दैन बजारमा। नेकपा मिल्न सक्ने गुन्जाइस छैन, होइन छुट्न सक्ने पनि छैन नि। डाक्टर साहब गाँठो यसरी परिरहेको छ कि अब तपाईँले भन्नुभयो त्यहाँनिर अब रगत बग्छ भन्नुभयो। राजनीतिमा त सबै सम्भावना हुन्छ कि, तर प्रचण्ड त सुप्रिमो हुन् नि। उनले भने केपीसँग कुनै किसिमको सहकार्य सम्भव छैन भनेपछि कहाँबाट त्यो हुन्छ त भनेको नि? मलाई बताइदिनु कहाँबाट हुन्छ त्यस्तो? मैले भनेअनुसार हुने हो भने त म आफू प्रविधि फर्मुला सूत्र फिट गरिदिन्छु, कसरी उनीहरू मिल्न सक्छन् त्यो सबै म परिकल्पना गर्न सक्छु। तर यसको परिकल्पनाकार त म होइन, न यसको सुप्रिमो म हो। यसको सुप्रिमो त प्रचण्ड हुन्। उनी के भन्छन्? केपी ओलीसँग भन्नु पऱ्यो कुनै पनि किसिमको सहकार्य सम्भावना छैन भनेपछि कहाँबाट पार्टी एकता हुन्छ? कहाँबाट मिल्छ त यो? अब उनले नै छ भने त हुन्छ, अरू कुनैले त्यो भनेर मैले भनेर हुन्छ र? त्यो कुनै एउटा कार्यकर्ताको त यो लडाइँको चाहनै होइन त। कार्यकर्ताहरू उफ्रिराखेका छन् बजारमा, कुटाकुट गर्न उनीहरू उतारू छन्। उनीहरू नै अश्लील शब्द बोल्छन्। एमसिसीको कुरा आएपछि ध्याट भनेर ती रोक्छन्। विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो कोही भन्दाखेरि त हौस्याउँछन्। त्यो भन्ने कार्यकर्ता को हो? त्यो बनाउने नेताहरू को हो? यिनीहरू दण्डनीय छन् र यिनीहरू दण्डभागी छन्। मैले भनेको त्यहाँ हो। महिलाई केपी ओलीको दलाल भनिदिए। म केपी ओलीको दलाल हुँ भने विष्णु रिमाल सूर्य थापाहरू के हुन् त? फेरि गोर्खापत्र के हो? रेडियो नेपाल के हेरेर बसेको छ त्यसो भने? उनीहरू हुन् नि केपी ओलीका रियल पहरेदार त। हामी त लागेको कुरा भन्दिनँ हो। कहिले माओवादी छन् युद्ध दमन गरेर आतङ्ककारी हुन् मारेर सिद्ध्याउनुपर्छ भन्थे हामी खबरदार भन्थ्यौँ। त्यति बेला हामीलाई नै माओवादी भन्थे। त्यसपछि चाहिँ नाकाबन्दीको कुरा आयो, केपी ओलीको पोजिसन ठिक छ भन्यो, हामीलाई नै केपी ओलीको दलाल भनिदिए। त्यसपछि चुच्चे नक्साको कुरा आयो, केपी ओलीले विचलन गरे भनिदिउँ, फेरि हामीलाई अर्को काङ्ग्रेस भन्न थाले। फेरि यिनीहरू त अब यो जुन मौसमी एउटा दृष्टिकोण छ नेपाली बौद्धिकहरूको, यो गलत छ। यसको विरुद्धमा हामीले आफूलाई उभिएको। जस्तो प्रधानमन्त्रीले हिजो भन्नुभयो कि अब यदि संसद पुनर्स्थापना भयो भने एक हल बाँधेर नेपाल र प्रचण्ड प्रधानमन्त्री खोज्न कहिले उत्तरतिर जान्छन्, कहिले दक्षिणतिर लाग्छन्, के थाहा भोलि मैसँग पनि हात जोडेर आउन सक्छन् भन्नुहुन्थ्यो। अब त्यो खेल सुरु हुन्छ। अब त अर्को हुनै सक्दैन। अब के हुन्छ भने यिनीहरूको डेलिगेसन जान्छ देउपा निवास, हजुर प्रधानमन्त्री भइदिनु पर्यो भन्छन् यिनीहरूले। अब बहुमत पुग्छ कि पुग्दैन, फेरि खेलको त्यहाँ प्रक्रिया सुरु हुन्छ। त्यसपछि डाक्टर साहबले भन्नुभयो प्रचण्डको त बोली लरबरिन थालिसक्यो नि, त्यो पनि हुन्छ भन्ने के छ र डाक्टर साहब? होइन, त्यहाँ जानु पर्यो, त्यहाँ दिन्छु भनेर होइन नि त, मनमा एउटा राखेर हजुर भइदिनु पर्यो। शेरबहादुरले पनि एकथोक त भन्छन् होला नि त। अब त्यसपछि त्यहाँ के स्थिति बन्छ, त्यो स्थिति अनुकूल भएन भने फेरि ओली भए ठाउँमा यो गर्न आउनु पर्यो, त्यही भनेको ओलीले। सबै सम्भावनाहरू ओपेन छ। किनभने दलीय व्यवस्थामा दलको कमान्डमा, संसदीय दलको कमान्डमा राजनीति हुँदासम्म न उनीहरूले जे भन्यो त्यो हुने हो। जस्तो यहाँ त चिफ हुइप को त? अब नेकपा भन्नेको अस्तित्व को मार्फत, कुन चिफ हुइप मार्फत सांसदहरूलाई कुन प्रधानमन्त्रीलाई भोट हाल्ने, कुन नेतालाई भोट हाल्ने भन्ने सूचनाको वाहक को त? नेकपाको को त? अहिलेसम्म मलाई लाग्छ देवगुरुङ हुन् क्यारे। अब पार्टी फुट्ने जस्तो कुरामा आयो, अदालतको निर्णयले फर्केर देवगुरुङ नै चिफ भए। केपी ओलीले दिने हो आदेश। दुईजनाको अध्यक्षको त्यहाँ सही चाहिन्छ। उनीहरू दुईजनाले एक ठाउँमा हस्ताक्षर गर्छन् त। अब भनेपछि पहिलो भनेको त समूह निरूपण भयो। अब अहिले आएर त्यो पार्टीको आधिकारिकताको कुरा आयो, त्यसको निरूपण कसरी गर्ने त? पार्टी फुट्नको लागि दुवैमा 40-40% चाहियो। अनि त्यो के हुन्छ? त्यो छैन। यस, अनि के हुन्छ? अध्यादेश केपी ओलीले ल्याउनु पर्यो, उनी नल्याउलान्। अनि के हुन्छ त्यसपछि? उनीहरू फुटेर जानु पर्यो। फुटेर जाने हो भने फेरि मकैको घोगो लिनु पर्यो, सूर्य केपी ओलीसँगै रहला।
त्यसपछि रियल सङ्कट आउँछ, त्यसपछि रियल संवैधानिक सङ्कट आउँछ र फेरि मध्यावधि सिफारिस हुन्छ। के गर्नु छ तपाईँ? अब केपिओलीलाई नखुजेल लगेर थुन्छौँ भन्छन् नि, लाने हो त नखुजेल, कसले लाने हो भने? साथीहरू यो विषयमा सोचेकै छैन नि, विजय जुलुस गर्न हतार छ नि। अब सोच्छन् नि, धेरैले आज एकैचोटि अन्तर्वार्ता लिएको छ, सोच्छन्। यहाँ त आफ्नो रेडियो हेर्ने, आफ्नो टिभी हेर्ने यो न चलन छ। विजय जुलुसै खल्लो हुने गरी डाक्टर साहबले भनिरहनु भएको छ विषयहरू। फेरि मध्यवधि सिफारिस हुन सक्छ, खेल बल्ल सुरु हुँदैछ। प्रधानमन्त्री पुरानोमा गयो। संसदीय व्यवस्थाको अभ्यास के भने मोरल्ली प्रधानमन्त्री राजीनामा दिनु पर्छ। म दिन्न भने तपाईँ के गर्नुहुन्छ? भनिसके त, संसद फेस गर्नुहुन्छ प्रधानमन्त्री भन्ने सल्लाहकारले हिजो भनिसके। राजीनामाको त रा पनि छैन त्यहाँनिर। भनेपछि अब के हुन्छ त? त्यही हुन्छ होइन? अब प्रधानमन्त्री शक्तिशाली प्रधानमन्त्रीको रूपमा हाउसमा जान्छन्, आफ्नै दलका नेताहरूले त हाम्रो प्रधानमन्त्री होइन भन्छन्, यो कुरा म चिन्दिनँ भन्छ हाउसले। अब हाउसको स्पिकर उताको भएको रहल म चिन्छु भन्छ, त्यसो भने मतदान गरौँ भन्छ। त्यसो भने मतदानको वैधानिकता के हो भन्छ, समूह र पार्टीको वैधानिकता के हो भन्छ। त्यसो भने फेरि अदालतमा जाउँ भन्ने कुरा हुन्छ। फेरि अदालतमा जानु पर्यो, अर्को 3 महिना लाग्छ। अनि के हुन्छ? डाक्टर साहब भन्दै हुनुहुन्छ कि काम चलाउ थिए, अझै केपी ओली शक्तिशाली बने। अनि अहिले लड्डु खाएर अबिर जात्रा गरिरहेका मान्छेले सुन्न सक्दैनन् नि यस्तो कुरा। त्यो मेरो समस्या होइन। मैले त सिनारियो देखाइदिएँ, मेरो समस्या हो र त्यो। कसलाई साह्रो भयो, कसलाई सजिलो हो, त्यो मेरो समस्या होइन नि। मैले त एउटा सिनारियो देखाइदिएँ हो, मैले देखाइदिएँ। अर्को देखाइ पर्दैन। यहाँ यही देखिन्छ। यो हेर्दा यी तथ्यहरूबाट विषयलाई चाहिँ केलाउँदा यस्तो देखिन्छ। डाक्टरले त सम्पूर्ण जाँचबुझ गर्ने हो, स्टुल हेर्ने हो, ब्लड हेर्ने हो, इसिजी हेर्ने हो, एमआरआई गर्ने हो, त्यसपछि रिपोर्ट हेर्ने हो। अनि तिम्रो यहाँ यस्तोहरू छ, यहाँ यस्तोहरू छ, बाबुरामलाई जस्तो पठाइदिने हो। अब हाम्रो काम चाहिँ के भने बाबुराम किन गए? अनि के बाबुराम बिरामी हुँदैन? लडिरहेछ नि त उहाँ। विश्व भए जस्तो भयो अरे यो संसद पुनर्स्थापना भयो भन्ने सुन्ने बित्तिकै बिरामी नै विश्व भए जस्तो लाग्यो अरे नि त बाबुराम। त्यसपछि शङ्का उत्पन्न हुने हो, त्यसपछि शङ्का उत्पन्न हुने हो। यो बाहना हो कि अर्कै कामले गएका हुन् कि भनेर नेपाली डक्टरले उपचारै नगरी बिरामी विश्व भइसक्यो बाबुराम भट्टराईको दिल्लीमा संसद पुनर्स्थापना भएपछि। त्यसपछि बाबा जानै नपर्ने रहेछ। हो, त्यसै यो शङ्काको लाभ उनीहरूको यो आचरणले दिएको। नत्र मान्छे बिरामी त हुन्छ नि। र मलाई आफै अनुभव छ, म आफै बिरामी भएर जान्छु, मलाई नै रहले उपचार गराइदियो भन्छन्। मेरो कृषि विकास ब्याङ्कमा घर जाकट छ, मलाई रहले उपचार गराइदियो भन्छन्। त्यस कारण म पत्याउँदिनँ नि अरूको कुरा, म आफै साक्षी छु। मलाई कसले उपचार गराइदियो भन्ने कुरा सबैभन्दा बढी थाहा पाउने को होला त? त्यो त मै होला नि त। र मेरो चाहिँ यो छ सिनारियो। अब मलाई नै रहले उपचार गराइदियो भन्छन्, म त्यो कथा पनि विश्वास गर्न छोडेँ। दरबारको कुरा पनि यही हो। मैलाई दरबारिया भनिदिएपछि मलाई दरबारिया कस्तो हुँदो रहेछ भने थाहा भयो। अब केपी ओलीको कुरा छ, मैलाई केपी ओलीको दलाल भनिदिएपछि त्यसमा सुरु थापाको हो नि त, गोर्खापत्रको हो। मैले लेख्दा उनीहरू हुन् केपी ओलीका पहरेदार त। अब उनीहरू मलाई देख्छन् भने कत्रो भ्रम छ त, यहाँ चिर्नु पऱ्यो नि यसलाई त। यिनीहरूलाई कस्तो लाग्छ भन्ने कुरा पनि त्यही हो। गौर गरेर हेर्नु पऱ्यो के छ भित्र, कथा के छ, कथाले के मागिराखेको छ। अब यो संसदले सहज रूपमा नयाँ प्रधानमन्त्री दिन सक्ने अवस्था त्यसो भए छैन होइन डाक्टर? अब हिसाब क्लियर चाहिँ देखिँदैन, किनभने त्यहाँ 138 को बहुमत अल्पमत चाहिन्छ। कोसँग कति सांसदहरू छन्? प्रधानमन्त्रीत्वमा चाहिँ अघि हामीले जिब्रो लडराएको कुरा भन्यौँ, सहज प्रक्रियाबाट चाहिँ समस्याले निकास पाउने नदेखिँदाखेरि एउटा राम्रो उपाय चाहिँ मध्यावधि हो भन्ने हाम्रो तर्क त्यहाँ थियो। त्यो देशको लागि छैन भन्ने त हामीले भन्यौँ, तर यो सबै त मतादेशको अनुकूल होइन नि त। हामीले त यो नगर्नको लागि सुविधाको बहुमत दिएको हो, यो नङ्गा नाच्नको लागि दिएको हो र भने उनीहरू त नङ्गा नाचे। यहाँ यस्तो बेलामा हाम्रो रवैया कस्तो भनेर सोध्न जाने भनेको चाहिँ जनता नै हो। र मैले के भनेको थिएँ भने यो 2/3 मास्नेलाई चाहिँ भ्याकुरो खेद्नुपर्छ र त्यसको लागि म आफै राष्ट्रिय अभियान लिएर निस्किनेवाला छु र क्याटेगोरिकल्ली भन्नेवाला छु कि यो राजनीतिक अपराध गर्नेले कुनै हालमा जित्नु हुँदैन। यो हो नि मेरो चाहिँ माग त यो हो नि, मेरो पोजिसन चाहिँ यहाँ हो नि। केपी ओली फलानु मेरो पोजिसन होइन नि, तर सिनारियो चाहिँ यो संसदीय व्यवस्थामा हुने र गर्ने सहज उपाय र बाटो भनेको चाहिँ यो हो। मैले सिनारियो मात्रै देखाइदिएको, मेरो पक्ष चाहिँ त्यो हो।
यो 2/3 माथि खेलबाड गर्ने दण्डभागी छन्, दण्डनीय छन् र उनीहरूलाई दण्डित गर्न नेपाली जनताहरू अग्रसर हुनुपर्छ। मेरो पोजिसन चाहिँ यो। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। ल।